गोल्डन टिभीमा स्वागत छ। थ्याङ्क यू सो मच। हजुरको शुभ नाम? निलु राई। यहाँको फेभरेट कन्टेस्टेन्ट को हो र कसले भोट गर्नुभयो? मेरो त बुद्ध लामा नै हो, बुद्धलाई नै ओपर भोट गरिरहेको छु। कति भोट गर्नुभयो बुद्ध लामालाई? अब हाम्रो अब फ्यामिलीबाट धेरै गएको छ, यति भन्ने चाहिँ छैन होइन, हाम्रो अल फ्यामिलीबाट चाहिँ बुद्धलाई नै भोट चाहिँ गरेको छ। बुद्ध लामालाई नै नेपाललाई नै बनाउनु किन गर्छ? अब बुद्ध चाहिँ यस्तो हो, यसमा पनि सबैभन्दा सानो छ, जति पनि सबैभन्दा सानो, अनि उसको गायकीपन पनि धेरै राम्रो छ, त्यही भएर नि मनपर्छ। भनेपछि यसपालिको नेपाल आइडल बुद्ध लामा है? बुद्ध लामा नै। यहाँलाई धेरै धेरै शुभकामना। गोल्डन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू। भोट कसले गर्नुभयो? निशान। निशान निशानले नि किन भोट गर्यो त तपाईँको? किनभने निशानको फ्यान हो। कति भोट गर्नुभयो? मैले 25 भनेपछि निशानले जित्छ भने त नेपाल आइडल। निशानले नेपाल आइडल जित्यो भने केसम्म अपेक्षा गर्न सकिन्छ? राम्रो राम्रो म्युजिक दिँदै जाओस्। थ्याङ्क यू सो मच। यहाँलाई गोल्डन टिभीमा स्वागत छ। नमस्ते सबलाई। हजुरको शुभ नाम? विवेक मगर। नेपाल आइडल को भन्छ त यसपालि? बुद्ध लामा जस्तो लाग्छ। बुद्ध लामा कति भोट गर्नुभयो? बुद्ध लामा बुद्ध लामालाई 500 भोट गरेको थियो। 500 भोट। बुद्ध लामा नेपाल आइडल बनाउनुको कारण चाहिँ के छ? बुद्ध लामाको बनाउनुको कारण त अब उसको घर स्थिति सबभन्दा कमजोर देखेको छु, अनि मेरो नजरमा चाहिँ उसको उसले गाएको सबै गीतहरू नि राम्रो लागेको छ, अहिलेसम्म खासै नराम्रो भन्ने मलाई लागेको छैन, त्यसैले बुद्ध लामा। मेरो नाम रोशन लामा। यसपालिको नेपाल आइडल के भन्छ त? यसपालिको बुद्ध लामा नै भन्छ। बुद्ध लामा। हजुर। बुद्ध लामा नेपाल आइडल बन्यो भने के अपेक्षा गर्न सकिन्छ? बुद्ध लामाले यदि नेपाल आइडल जित्यो भने उसले अब बाहिर गएर पनि आफ्नो पहिचान बनाउन सकोस्, त्यसले गर्दा हाम्रो नेपाललाई चिनाउने अवसर पाउँछ। कति भोट गर्नुभयो अहिलेसम्म बुद्ध लामालाई? धेरैचोटि गरिसकेँ। धेरैचोटि गर्नुभयो। बुद्ध लामाको विशेष तपाईँलाई के मनपर्छ? उसको गायकी, उसले जब अडिसन गरे अडिसन दिएको थिएँ नि त्यतिखेर उसले एकदम गाह्रो न गाह्रो गीतहरू गाउन सक्षम थियो, त्यही मन गरेँ। थ्याङ्क यू सो मच। धन्यवाद। यहाँलाई गोल्डन टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू। यहाँको शुभ नाम? शान्ति तामाङ। यहाँको फेभरेट कन्टेस्टेन्ट चाहिँ के हो? अहिलेसम्म त बुद्ध लामै हो, बुद्ध लामा नै हो अहिले पनि। बुद्ध लामा कति भोट गर्नुभयो अहिलेसम्म? अहिलेसम्म मैले त्यति त गरेन, त्यस्तै 30-40 चाहिँ होला। 30-40 गर्नुभयो। भनेपछि बुद्ध लामा स्योर नेपाल आइडल? स्योरै हो, 100% स्योर हो। बुद्ध लामा नेपाल आइडल भएपछि केसम्म अपेक्षा गर्न सक्छौँ हामी? ऊ राम्रै हो, राम्रै परिवारबाट हो, त्यसैले ऊ उयो नेपाल आइडल जितेको राम्रो हो, त्यसैले त्यही चाहन्छु। हजुरलाई बुद्ध लामाको विशेष मनपर्ने कुरा के छ त? ऊ एकतर्फी लामा पनि हो, म पनि लामा है, अनि त्यही भएर, अनि ऊ अलिक सानो परिवारबाट हो नि त, त्यही भएर त्यसैले राम्रो लाग्छ मलाई। ह्यान्डसम पनि छ, मन पनि पराउनुहुन्छ तपाईँले? हजुर। हुन्छ, थ्याङ्क यू सो मच।